Mr. Abhishek Guru. Hello. So hello my YouTube family, namaste everyone, it's your boy S.J. Pool. Welcome to my new vlog. આજको vlogमा चाहिँ नि kind of like scooty vlog हुन्छ. आज चाहिँ नि we are delivering our bottles, copper bottles है. Before that सुरुमा चाहिँ नि प्लास्टिक लिएपछि चाहिँ नि अनि त्यहाँबाट we will gonna be delivering our products. अनि अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो एसजे कपर्सबाट चाहिँ नि नाम चेन्ज भएको छ. इट्स एसजे पुन सप्लाइज. यसमा चाहिँ नि किन सप्लाइज भनेर राखिएको हो भने चाहिँ नि नाउ आई एम डिलिङ विथ कपर बोतल त छँदैछ प्लस इबिएलको प्रोडक्ट्सहरू फ्रम इबिएल स्पोर्ट्स नेपाल हाम्रो ओला दाइसँग गरेको मैले. अब अहिले चाहिँ नि केही नभनी नै लेट्स कन्टिन्यू माई ब्लग. प्लास्टिक लिन जाम अनि कोलाई दिने हो आज डेलिभरीको लागि. अब सबैको घर जाँदै अनि डेलिभरी गर्छु हामी. सो या टिल देन स्टे ट्युन. सो या प्लास्टिक चाहिँ नि म प्राय प्लास्टिकको सामानहरू चाहिँ नि यहाँ लामेछानेमा किन्छु. चिनेको पनि भएर हो एउटा कुरा त. यो चाहिँ नि कहाँ लोकेसन छ भने नि ट्याक्क अमरसिंहको पेट्रोल पम्पको अगाडि नै छ. यहाँ पेट्रोल पम्प भएको अरे अनि यहाँ लामेछाने प्लास्टिक स्टोर. सो अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने मणिपाल जाने बाटोतिर. हामी यताबाट चाहिँ नि लेफ्ट लिएर बगरतिर जान्छौँ किनभने एउटा सामान पनि हामीले पुर्याउन पर्ने भयो. इट्स फ्रम इबिएलको हाम्रो BCA 5000 चाहिँ नि एउटा साथीलाई पुर्याउन लाग्यो. आफ्नै साथी हो विवेक ठकुरी. यु क्यान चेक हिज इन्स्टाग्राम राइट हियर. सो लेट्स गो. यो चाहिँ नि सेती रिभर ब्रिज रे मैले यादै नगरेको त्यो बोर्डमा. मिठो आजको भ्लग चाहिँ नि हल्का पानी परेको हुनाले चाहिँ मेरो क्लिपहरू कुनै अलिकति लाइक हुन्छ नि रेनी टाइपको आउँछ होला. बिच त्यो लेन्सहरू पुसिराख्नुपर्छ नि त. सो त्यस्तो क्लियर भिडियो आएन भने चाहिँ नि प्लिज आइम सो सरी फर द्याट. अब यताबाट हामी राइड लिन्छौँ. सो विवेकले चाहिँ मलाई कहाँ आउने भनेछ भने नि जिम टाउनमा आउने भनेछ. म त्यहाँबाट चाहिँ मेरो सामान डेलिभर गर्छु. सो या लेट्स मुभ अन. सो अहिले चाहिँ हामी पिएन क्याम्पसमा आइपुगेका छौँ. यहाँबाट धेरै टाढो छैन, लगभग म्याक्सिमम 2 मिनट स्कुटरमा जिम टाउन पुग्नलाई. जिम टाउन इज अन माई राइट. अब यहीँ कुर्छु अनि यहीँ आउँछु भनिसक्यो अरे. सो या लेट्स स्टे ट्युन फर द्याट. दिस इज द प्रोडक्ट इबिएल न्युट्रिसनको चाहिँ BCAA 5000. सो यो चाहिँ I'm gonna hand it to विवेक ठकुरी. सो हाम्रो साथी यहाँ विवेक. यो चाहिँ यसको प्रोडक्ट. भर्खरै सामान दियो. अब यही बाटो हुँदै चाहिँ नि उता लामाचौरमा नै हाम्रो कपर बोतलको डेलिभरी गर्न छ. सो त्यही भएर यही बाटो गएको बेला नै उता पहिला टाढाकोलाई डेलिभर गरेपछि चाहिँ नि नजिककोलाई चाहिँ पछि गरौँला. सो या टिल देन इन्जोय द भ्यू. आजको वेदर चाहिँ नि हल्का अब हुन त आजकलको वेदर यस्तै छ. जिउ शरीरले घाम लागे जस्तो गरेर फेरि बेलुका पानी परिहाल्छ के अरे. सो अलवेज मेक स्योर टु ह्याभ अम्ब्रेला कि रेनकोट. किन त तपाईँ भिजेर जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ. म नि अब चप्पल लाएर ढुक्क बसिरहेको छु किनभने पहिल्यै प्रिकसन हुनु पऱ्यो नि त. जुत्ता लगायो भने स्योर पानी पऱ्यो भने भिजिहाल्छ के अरे. त्यही भएर चाहिँ नि अब के अरे मैले चप्पल लगाइहालेको. सो अहिले चाहिँ नि हामी केसीपुरमा आइरहेको छौँ. अहिले त मजा. On my right, Gorkha Memorial Museum. मिठो. मिठो. केही न केही त उपाय लाउनु पऱ्यो नि. प्लास्टिकमा अट्दैन, झोलामा अट्दैन, डिक्कीमा नि अटेन, अगाडि पनि अटेन. 10वटा बोतल छ. केही न केही गरौँ. मेरो दिमागमा बिङ गिटारको ब्याग युज गर्नु पऱ्यो. मिठो. सो वी रिच टु लामाचौर चोक. अब यहाँ चाहिँ नि अब सामान पुऱ्याउन छ. फर्स्ट डेलिभरी प्रोडक्ट्स अफ कपर बोटल्स. So here she is, हाम्रो फर्स्ट कस्टमर.
सो हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ नि लेक साइड, किनभने अहिले सुरुमा टाढाको कभरेज गऱ्यो भने सजिलो हुन्छ नि त। अब कुनै त प्रायः अब उता त रामबजार, मिलनटोल, वीरेन्द्र चोक यताउता नजिक सकेर। सो यहाँ अहिले टाढा जाऊँ पहिला, अनि टाढा गएपछि चाहिँ नजिकको त आइहाल्छ नि है त मजा। सो अहिले चाहिँ हामी जरेबर चोक आउन लागेका छौँ। अब यहाँबाट चाहिँ नि बाह्र स्कुल भन्नेमा पुऱ्याउनु पर्ने भयो हामीले। बाह्र स्कुल मतलब स्कुल त होइन, त्यसको छेउतिर चाहिँ पुऱ्याइदिनु पर्यो रे। सो लेट्स मुभ अन। हामी चाहिँ अहिले हलन चोकमा आएका छौँ। हलन चोकबाट यता लेफ्ट लिएर लेक साइडको सेन्टरतिर जाँदैछौँ हामी। तपाईँले देख्न सक्नुहुन्छ दृश्यहरू, राम्रोसँग हेर्नु होला। जस अहिले चाहिँ हल्का बिस्तारै ओपन हुँदैछ लकडाउन, छिटो सकोस्। सबैको चाहना नै त्यही हो, कोभिड छिटो सकोस्, लकडाउन पनि छिटो खुलोस्, त्यही त हो, अरू त के भनौँ होइन र। हामी चाहिँ आइपुगेका छौँ सेन्टर पोइन्टमा। हेलो, yes, thank you. You're welcome. You're welcome. Thank you. Hello boy. Come on boy. So हाम्रो अब थर्ड डेस्टिनेसन भनेको चाहिँ बुद्ध चोक। अब बुद्ध चोकमा गएर चाहिँ फेरि अर्को प्रोडक्ट डेलिभरी। लेट्स गो। हाम्रो नेक्स्ट डेलिभरी चाहिँ नि हाम्रो यो बुद्ध चोकको के अरे ह्युन्डाई सोरुममा। अब लेट्स गो अनि लेट्स गिभ देम आवर ब्युटिफुल प्रोडक्ट्स। आफ्नो त आफै तारिफ गर्नु पऱ्यो नि, ब्युटिफुल प्रोडक्ट्स भनेर। हुन त राम्रो नि छ, अब राम्रोलाई राम्रो त भन्नु पऱ्यो। Thank you. Welcome. अब चाहिँ नि बिफोर गोइङ टु रामबजार यताउताको डेलिभर भन्दा नि फेरि मैले एउटा कुरा बिर्सिरहेको। अर्को कुरा चाहिँ नि फिस ओइल पनि उतिर जानेछ। त्यो चाहिँ नि तपाईँको उता के अरे यो मणिपाल हस्पिटलतिर हो के अरे। सो फेरि उता जानुपर्ने भयो, केही छैन। अब यही लकडाउनको बेला पुरा अब दोकानहरू नखुल्यो पनि पुरा मोटो ब्लक गर्दै स्कुटरमा स्कुटी ब्लक गर्दै हिँड्नुपर्छ। दिस इज द अनदर डेलिभरी प्रोडक्ट इभिएल न्युट्रिसनको ओमेगा 3 फिस ओइल है। मिठो। सो अब नेक्स्ट डेस्टिनेसन विल बी रामबजार। अब यहाँबाट रामबजार जाने, अब मजाले जाने, बिस्तारै जाने होइन त मजा। हामी चाहिँ पछाडिको बाटो अहिले मणिपाल जानेको पुलको बाटोमा छौँ। उहाँ अगाडि चाहिँ सेती रिभर ब्रिज। लिनुहोस्। हजुर। सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। भर्खरै खाजा टन्न ह्याप्स हानेर अब घर फर्किने। अब हाम्रो आजको डेलिभरमा चाहिँ 3टा सामान बाँकी छ अझै पुऱ्याउनलाई। आज चाहिँ हल्का बेलुका भएको कारणले हामीले कलमा पनि गरेर भनिसक्यौँ कि हामी भोलि डेलिभर गरिदिन्छौँ भनेर। सो त्यही भएर चाहिँ नि यो भ्लग चाहिँ म भोलि फेरि बिहानको कन्टिन्यू गर्छु, यो एउटै भ्लगमा हुनेछ। सो अहिले चाहिँ नि लेट्स गो होम। ओ बिच्छो बेलुकै भइसक्यो यार आज। The next day. So my fam, this is the second day. हिजोको 3टा बाँकी थियो नि त डेलिभर गर्न। आज चाहिँ नि वी आर डुइङ द डेलिभरी। अनि त्यसको साथ आज फेरि 2टा प्रोडक्ट्स चाहिँ फेरि अर्डर भएको छ। त्यही भएर टोटल वी सुड डेलिभर 5 प्रोडक्ट्स टुडे। सो आज चाहिँ ढुक्क भ्याउँछ। हिजोको जस्तो मौसम चाहिँ नि छैन, छन त लाइक फगीहरू चाहिँ नि छ, तर पानी चाहिँ परेको छैन नि त हिजोको जसरी। सो त्यो पनि राम्रै हो, पानीमा भिजी जानुभन्दा त बरु यतिको हल्का चिसो मौसम भए पनि तुवालोको मौसम भए पनि जानु नै रमाइलो हो। ट्र्याक्टरमा कतिजना पार्टी भइछ, ट्र्याक्टर पार्टी। अब हामी चाहिँ राइट नाउ वी आर एट हस्पिटल चोक। अनि फर्स्ट डेलिभरी चाहिँ नि हाम्रो यता न्यु रोडमा हुन्छ। न्यु रोडमा चाहिँ नि एउटा ठाउँमा डेलिभर गरेपछि चाहिँ नि अनि बाँकी कुन ठाउँमा हो म सबै भनिदिन्छु।
सो लेट्स मुभ अन सबैजना सन्चै हुनुहुन्छ होला इट्स योर बोय सेपुन ओ माई गड यस्तो ओभरटेक नगर हर्न बजाउँ म ओभरटेक गरौँ राइट अलवेज ओभरटेक गर्दा चाहिँ नि हर्न बजाउनु पर्छ किनभने थाहै हुन्न नि त उताबाट आएको कि आएको छैन भनेर सो त्यही भएर अलवेज हर्न देन ओभरटेक राइट जस स्कुटी भ्लग पनि रमाइलो भइरहेछ अब किनभने सामानहरू लानु पऱ्यो नि त अब सामानहरू तपाईँको अब क्रस फायरमा भए पनि जुन बाइकमा भए पनि सामानहरू राख्ने ठाउँ अलिक स्पेस हुँदैन कि झोला बोक्यो मात्रै ठुल्ठुलो झोला स्कुटीमा चाहिँ आनन्द छ लाइक माइलेज पनि राम्रै दिन्छ त्यो प्लस अनि सामानहरू पनि इजिली राख्न मिल्यो रेनकोटहरू सबैदेखि सामान जे पनि राख्नु मिल्यो नि त सो अहिले चाहिँ नि हामी हस्पिटलको चोकमा आइरहेको छौँ यहाँ चाहिँ नि पुरा बाटो चाहिँ यति राम्रो छ जताततै पालै पाल परिएको छ बाटो चाहिँ पानी पर्दा चाहिँ तपाईँले नोटिसै गर्नुहुन्न पाल छ कि छैन भनेर चाहिँ नि यहाँको चाहिँ नि वर्स्ट बाटो अहिलेको लागि गभर्मेन्टहरू के नै गर्छ र खाइयो बस्यो भाषण दियो त्यति त हो नथिङ इज इम्प्रुभ भयो भने अब है देखिँदैन देखिने गरेर इम्प्रुभ गरेर राम्रो हुन्थ्यो के अब इम्प्रुभ पनि के न के एकछिन कता बाटो बनाए जस्तो गर्छ फेरि त्यसकै अब लाइक 2-3 मन्थ्स पछि फेरि ध्वस्ती हुन्छ बाटो यस्तै छ हाम्रो नेपालको जिन्दगानी दर्पण छाया भने चाहिँ सो यहाँ राइन वेयर एट रानी पावा के अरे अहिले चाहिँ हल्का उल्टो सुनेको छु उल्टो भनेको छु पनि अनि हइको न्यु रोडमा होइन ट्रेड मलमा रहेछ अर्डर चाहिँ नि सो सेकेन्ड डेको फर्स्ट अर्डर चाहिँ ट्रेड मलमा सो लेट्स गो मौसम चाहिँ नि मिठो छ क्या अलिकति घाम अलिअलि लाउनु पर्ने हुन त अब 4:30 अलमोस्ट 4:30 भइसक्यो त अनि कहाँ घाम लाउँछ चाहिँ के हो पहिला त अर्डर इभन चेक गरेर राख्ने सिस्टम थियो आजबाट हट्यो क्या हो हामी अहिले आइपुगेका छौँ महेन्द्रपुल चिप्लेढुङ्गा त नभनौँ महेन्द्रपुल चिप्लेढुङ्गा त अलि हुँदै यही एरियालाई भन्छौँ सो वी फाइनली रिच्ड टु ट्रेड मल रिच कस्तो भन्न गाह्रो हो क्या सो यहाँ ट्रेड मल त पुग्यो के अरे अब बाटो चाहिँ नि लास्ट प्याक छ यहाँ बाइक जाँदा पार्कै पार्क राइट नाउ वी आर एट मल let me put on my helmet यसरी भ्लग गर्न सजिलो हुन्छ क्या त्यो हातमा ल्यायो भने हल्लिन्छ सो हाम्रो डेलिभर डेस्टिनेसन चाहिँ नि अन सेकेन्ड फ्लोर So we finally at Leah's closet. Hello. हजुर सन्चै हुनुहुन्छ तपाईँ एकदम मनपर्छ कि के तपाईँलाई अब चित्त बुझेन भने मेसेज गर्नु न हामी यो चाहिँ बहिनीले मगाएको मेरो आजको छोरीले अनि त्यही भएर अनि उसले भन्दै थियो कि यहाँ लोकेसन सजिलो हुन्छ भनेर त्यही भएर त्यो भिडियो राख्दा हुन्छ नि हुन्छ थ्याङ्क यू सो फाइनली फर्स्ट डेलिभर डन अब बाँकी रहेको हाम्रो अलमोस्ट 3टा बाँकी हिजोकै 3टा प्रोडक्ट्स बाँकी छ अब सो या लेट्स मुभ अन अब डाइरेक्ट बाटोमा भेटौँला सो यहाँ हाम्रो सेकेन्ड डेको चाहिँ नि फर्स्ट प्रोडक्ट हेज बिन डेलिभर्ड अब अझै 4वटा बाँकी छ है झुकेर 3टा भनेछु सो या लेट्स मुभ अन अब सी यू इन द रोड सो यहाँ हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ नि फेरि यहीँ न्यु रोडमै तर गुरुङ ब्युटी पार्लरमा चाहिँ नि हाम्रो सेकेन्ड डेस्टिनेसन अब गफ गर्दा गर्दा अघि पानी नपरि हुन्थ्यो भनेको पानी परिहाल्यो स्टार्टेड टु रेन सिमसिम परेछ अब कतिको पर्छ धेरै झर्र नपर्दै हुन्थ्यो त्यही हो अब झन् आज गर्मी भयो भने टी सर्ट मात्र लाग्यो भिज्ने भयो रेनकोट त लिएर आएको छु के अरे फर माई सेफ्टी त्यही नि लेट्स गो सो यहाँ ब्युटी पार्लर पनि कहाँ लोकेटेड रहेछ भने ट्याक्क मेरो एससिपुन सप्लाइज कम्प्लेक्समा एसएनएस कम्प्लेक्समा भनेर भन्न नमिल्ने यहाँभित्र हो सो यहाँ लेट्स मुभ अन है झुकेर अलिकति अगाडि गएको छु अब रोकेर फेरि जाने हियर सी कम्स हेलो लिनेस हजुरको प्रोडक्ट ए वेलकम हजुर थ्याङ्क यू भ्लगमा राख्दा हुन्छ नि है केही हुन्न नि है हस् थ्याङ्क यू सेकेन्ड प्रोडक्ट्स हेभ बिन डेलिभर्ड अब बाँकी रहेको 3टा प्रोडक्ट्स सो लेट्स मुभ अन सो अब थर्ड प्रोडक्ट चाहिँ नि हाम्रो गोल्डन फ्युचर स्कुलनिर चाहिँ नि हामीले डेलिभर गर्नुपर्ने अवस्था सो लेट्स मुभ अन सो अगाडि चाहिँ पुरा लेडी राइडर हाम्रो
हिमालयन जावा मेबी हिमालयन जावा जस्तो लाग्छ कि हो कि होइन थाहा भएन आइएम प्रिटी मच स्योर हिमालयन जावा नै होला मिठो फेरि राइडर भएको नि दामी हो हुनु पऱ्यो कति केटाहरूले मात्रै बाइक चलाउँदैन होइन हेलो सो दिस इज आवर थर्ड डेलिभर लोकेसन हाम्रो कसको होला भने नि त्यहाँ अलरेडी झुलुसो देख्नुभयो कि होइन अहिले तल आएपछि हिरोको एन्ट्री हुन्छ यहाँ हाम्रो हिरोले चाहिँ नि डाइरेक्ट 2टा बोतल ल्याउँछ सो द्याट मिन्स अब एउटा मात्रै प्रोडक्ट डेलिभर गर्न बाँकी हुन्छ टोटल 3टा थियो अब 3टामा 2टा एउटा लिएपछि एउटा अभियसली एउटा बाँकी नै हुन्छ मिस्टर अभिषेक गुरुङ हेलो उहाँले चाहिँ 2टा लिँदै हुनुहुन्छ बोतल के भयो ल थ्याङ्क यू भ्लग बनाउँदैछु कि यहाँ पुरा मिलाइदिएको ल वेलकम सो अब चाहिँ लास्ट प्रोडक्ट डेलिभर गर्न बाँकी छ सो लेट्स गो एन्ड रिभिल हर राइट आवर लास्ट कस्टमर फर द डे सो हामी उहाँको घर आइपुग्न लागेको छौँ अब यहाँ बाहिरै बसिराख्नु भएको छ कि छैन अब एन्ट्री हुँदैछ हिरोइनको मिस हिरोइन देयर सी इज हाम्रो लास्ट कस्टमर लजाएर भागिन् प्लिज वेलकम मिस मुस्कान गुरुङ मुस्कान गुरुङ युट्युबमा देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो लास्ट कस्टमर फर द डे स्वागतम अनबक्स गर्दै हुनुहुन्छ अरे यहाँ मेरो बोतल डेलिभर गर्न आउनु भएको तामाको बोतल वाउ कपरको बोतलमा पानी पिउनुहोस् हेल्दी रहनुहोस् Hi. Thank you so much. Thank you so much. हाम्रो मुस्कानको डेडी मुस्कानको डुप्लिकेट धन्यवाद स्वागतम सो हामी चाहिँ बिदा माग्दैछौँ मुस्कानको घरबाट मुस्कानजीको घरबाट कति बेला रोल गर्छ थाहै पाउँदैन त जानु भाइ यो त के गर्नु यो चाहिँ नि मुस्कानजीले सोधिदिनु है यो के गरेको भने चाहिँ इजी एसी निकाल्ने अनि क्यामेरा लेन्स पुस्नलाई पनि हुन्छ त्यही भएर मैले यहाँ इजी गराएँ यहाँ अड्काएको ल टाटा So that was my scooty vlog delivering our products from SJPun Supplies. If you want these, then please make sure to DM me on my Instagram account, which is SJPun_official and SJPun Supplies. Follow pani garidinu hola and TikTok ma SJPun_official. So त्यति भन्दै I think I'm gonna wrap up my video. So bida maging. So this much for today. Hope you guys enjoy watching. If you have them, please make sure to give a like, share, comment, and subscribe to my channel for more updates. So till then, as always, be safe, ride safe, brave heart. Peace and keep on rocking. Stay home, stay safe. त नभनौँ किनभने लकडाउन अब अलमोस्ट खुलिसक्यो सो या त्यति भन्दै फेरि once again peace and keep on rocking. मिठो